Hey guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy Announcement to him. Saturday, we are starting a theory song. Yamat job vacancy will have just mother Tori Ponubosani Kune Pragar Ponubab China Bunny Bunny. Apply Gorera, Sarkari Jagger just the Thai Nuktune, Rambro Halgo Job Pono Sakunza. Saturday will be to skip Nogarigan a video on Team Samanula, Animatra Sabiguraru, Azurambro Buzna Sakunza, you vacancy Rekosa, Gramin Bikas Logo with the Sonsta Limited, you Sonsta Afno Kormazarle. धेरै सेवा सुविधाहरु हैन स्यालेरीहरु दिने गर्दछ भने चाहिँ सुन्नु भा होला यसको नाम एकदमै चलेको छ मार्केटमा यसको प्रथम पटक प्रकाशित मिति 2081 4 को महिना 20 गते रहेको छ है र यसको डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ यसमा नर्मली भ्याकेन्सी चाहिँ प्रशासन र प्राविधिक सेवा दुबै तर्फ चाहिँ भ्याकेन्सी को लागो छ हैन र यसमा अप्लाई गर्नलाई अब हजुर इच्छुक हुनुहुन्छ र कुनै कसुरमा फस्नु भएको छैन हैन कुनै केसहरु दर्ता भएको छैन हजुर नाममा पुरा इलिजिबल हुनुहुन्छ भने चाहिँ यसमा फर्म भर्न सक्नुहुन्छ अनि अर्को अब हजुरलाई चाहिँ लोकसेवामा नाम हैन लोकसेवाको जागिर चाहिएको छ तर हजुरलाई पढाइमा मन लाग्दैन भने यो हजुरको लागि एउटा राम्रो अपर्चुनिटी छ यसको सेवा सुविधा हजुर लोकसेवा जस्तै सबै कुराहरु स्यालेरीहरु पनि त्यतिकै पाउन सक्नुहुन्छ तर यसमा चाहिँ त्यति धेरै पढि राख्नु पर्दैन हैन सिम्पल एग्जामहरु हुन्छ यहाँ हेरौंला के प्रोसेस छ यसमा सिलेक्सन प्रोसेसको यसमा फर्म भर्ने भनेको हजुर 21 दिनमा 21 दिनसम्म फर्म भर्न सक्नुहुन्छ हैन चाहिने डकुमेन्टहरु सबै यहाँ दिएको छ हजुर चाहिँ भिडियो पज गरेर हेर्न सक्नुहुन्छ है ओके यहाँ फर्स्ट भ्याकेन्सी हेर्न सक्नुहुन्छ सहायक प्रबन्धक श्रेणी अधिकृत सेवा प्रशासनको लागि 6 तहको जसमा खुलामा 29 जनामा गरेको छ महिला 8 जना आदिवासी जनजाति 6 जना मधेसी 6 जना दलित 2 जना अपाङ 1 जना र पीसीडीओको क्षेत्रमा 1 टोटल 53 जना भ्याकेन्सीको लागो छ यसमा फर्म भर्नको लागि जस्ट हजुर ब्याचलर कम्प्लिट गर्नु भएको छ भने फर्म भर्न मिल्छ यस्तै अर्को रहेको छ सहायक कम्प्युटर अधिकृत अधिकृत प्राविधिक 6 तहमा खुलामा 1 जना र आदिवासी जनजाति 1 जना गरेर जम्मा 2 जनाको लागि भ्याकेन्सीको लागो रहेछ यसमा हजुर मान्यता प्राप्त शिक्ष संस्थाबाट हैन आईटी लिएर हजुर ब्याचलर डिग्री कम्प्लिट गर्नु भएको छ र 2 वर्षको अनुभव छ भने चाहिँ यसमा फर्म भर्न सक्नुहुन्छ है र यस्तै अर्को रहेको छ सहायक सहायक प्रशासन 4 तहको लागि जसमा खुलाको लागि 23 महिलामा चाहिँ 6 जना आदिवासी जनजाति 5 मधेसी 4 दलित 2 र अपाङ 1 पीसीडीको क्षेत्र 1 गरी जम्मा 42 पोस्टको लागि चाहिँ भ्याकेन्सीको लागि रहेछ र 10 जोड 2 वा सो सर परीक्षा उत्तीर्ण गर्नुभएको छ भने चाहिँ यसमा फर्म भर्न सक्नुहुन्छ है कनिष्ठ सहायक अर्को रहेको छ सहायक प्रशासन तेस्रो तहको लागि खुलामा 176 जना महिलामा 147 जना आदिवासी जनजातिमा 40 मधेसी 32 13 जना दलितको लागि 7 जना अपाङ्ग पीसीडीको क्षेत्र 6 टोटल 320 र यसको जम्मा भ्याकेन्सी हेर्ने हो भने लगभग 450 प्लस यसको सिटहरु रहेको छ एउटा बेस्ट अपर्चुनिटी छ हैन स्विसमा फर्म भर्न सक्नुहुन्छ 7 प्रदेश को लागि भ्याकेन्सी रहेको छ साथै एकदम धेरै धेरै पोस्टको लागि चाहिँ हैन सबै ठाउँको लागि चाहिँ र सबै पोस्टहरुमा चाहिँ धेरै धेरै संख्यामा भ्याकेन्सी खुलाको रहेछ सो हजुर चाहिँ यसमा फर्म भरेर अपर्चुनिटी नगुमाउनु होलाई चाहिँ फर्म भर्नु र अपर्चुनिटीको सदुपयोग गर्न सक्नुहुन्छ यसमा चाहिँ एसीई मात्र हजुर पढ्नु भएको छ भने चाहिँ फर्म भर्न सक्नुहुन्छ है र यसको सेवाको किसिम भनेको थाई भनेको छ यो करार वा प्राइभेट जॉब जस्तो हुँदैन हजुर यसमा डाइरेक्ट थाई नियुक्ति पाउनु हुनेछ तलब तथा अन्य सुविधा भनेको संस्थाको नियम अनुसार हुनेछ जुन एकदम राम्रो रहेको छ उमेरको हद नर्मली 18 वर्ष कम्प्लिट गरी 21 वर्ष कम्प्लिट गरी 40 वर्ष र सानो पोस्ट जुन सहायक पदको लागि चाहिँ 18 वर्ष पुरा भई 35 महिला हुनुहुन्छ भने चाहिँ 40 सम्म फर्म भर्न मिल्छ यहाँ परीक्षण काल पुरुष कर्मचारीको लागि 1 वर्ष र महिला कर्मचारीको लागि 6 महिना रहेको छ परीक्षाको किसिम लिखित प्रयोगात्मक स्थलगत फिल्ड अवधारणा अन्तर्वार्ता र सामूहिक छलफल आवश्यकता बमोजिम यो चाहिँ सबै पोस्टको लागि भनेको छ है तर सहायक पोस्टमा फर्म भरिराख्नु भएको छ भने लिखित र अन्तर्वार्ता मात्र हुनेछ अन्य सेवा शर्त भनेको ग्रामीण विकास लघु वित्त संस्थाको कर्मचारी सेवा विनियमावली 2080 बमोजिम है र दरखास्त बुझाउने स्थान संस्थाको प्रधान कार्यालय बुटवल सञ्चालन तथा सुपरिवेक्षक कार्यालय विराटनगर जनकपुर नेपालगञ्ज र धनगढीमा चाहिँ त्यहाँनिर गएर त्यो बुझाउनु पर्छ र परीक्षा दस्तुर पनि तोकेको छ अधिकृत श्रेणीको लागि 1500 श्रेणी
सहायक श्रेणीको लागि 1,000 है, र समावेशी मा हुन समावेशीमा चाहिँ फर्म भरिराख्नु भएको छ भने थप एउटा समूहमा थप भएको चाहिँ 500 रुपियाँ लाग्नेछ, र कुनै एक समावेशी समूहको लागि मात्र दरखास्त फारम गरेमा अधिकृत श्रेणीको लागि 1,500 र सहायक श्रेणीको लागि 1,000 लाग्नेछ। परीक्षा कार्यक्रम भनेको पछि प्रकाशन गरिनेछ र द्रष्टव्य यसमा चाहिँ यो राख्नको लागि हजुर दस्तुरहरू सबै त्यो तिर्ने यहाँ खाता नम्बरहरू दिएको छ, त्यहाँनिर यो भिडियो पज गरेर हेर्न सक्नुहुन्छ र त्यहाँबाट फर्म भर्न सक्नुहुन्छ। दरखास्त फारम र पाठ्यक्रम तथा अन्य जानकारीको लागि यस संस्थाको वेबसाइट www.gblvs.com.np चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र एक्स्ट्रा कुनै थप समूहमा फर्म भर्दै हुनुहुन्छ भने यो चाहिएको सम्बन्धित डकुमेन्ट पनि अपलोड गर्नुहोला र यसमा फर्म भर्नको लागि हजुरलाई अफिसमै गएर फर्म भर्नु पर्ने छ भनेर भनेको छ। यहाँनिर 3-4 ठाउँ तोकिदिएको छ, त्यहाँबाट फर्म भर्नु पर्नेछ। प्रधान कार्यालय बुटवलबाट र सञ्चालन तथा सुपरिवेशन कार्यालय विराटनगर जनकपुर नेपालगञ्ज र धनगढीबाट फर्म भर्न सक्नुहुन्छ है। ओके, आफ्नो नजिक पर्ने ठाउँबाट चाहिँ फर्म भर्नुहोला। ओके साथीहरू, आजको भिडियोमा यति नै, एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।